सुदूरपश्चिममा कोरोना संक्रमितको जटिल उपचारका लागि जनशक्तिको अभाव देखिएको छ प्रदेशको रेफरल र पहिलो कोभिड अस्पताल सेती प्रादेशिकमै विशेषज्ञ चिकित्सकको आधा दरबन्दी खाली छ सिङ्गो प्रदेशमा एकजना मात्रै एनेथेसिस्टको भरमा चलेको छ प्रदेशकै रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिकलाई अहिले कोरोना विशेष अस्पताल बनाइएको छ जहाँ दुई हजार एकाउन्न सालमा सिर्जना गरिएको दरबन्दीमा पनि पचास प्रतिशत कम विशेषज्ञ चिकित्सक छन् सिङ्गो सुदूरपश्चिम प्रदेशका लागि यही अस्पतालमा एकजना मात्र एनेस्थेटिस्ट अर्थात् शल्यक्रियाको समयमा बिरामीलाई बेहोस गराउन सक्ने चिकित्सक छन् सेती पछिको ठुलो महाकाली र सहित अन्य सबै सरकारी अस्पतालमा जनशक्तिको अभाव कायमै छ नर्मल अवस्थामा पनि हाम्रो देशमा कमी नै थियो भनौँ तर अहिले चाहिँ अत्यन्तै सङ्कट परेको बेला देशभरि नै कम छ जनशक्ति र सुदूरपश्चिममा पनि अत्यन्तै कम छ यसैमा पनि स्वास्थ्य कर्मी नै कोरोना संक्रमणको शिकार बन्न थालेपछि उपचारमा समस्या थपिएको छ सेती प्रादेशिक अस्पतालमा कार्यरत बाह्रजना स्वास्थ्य कर्मीमा कोरोना पुष्टि भइसकेको छ जटिल उपचारका लागि कुनै वैकल्पिक व्यवस्था गरिएको छैन दक्ष जनशक्ति भएन भने खालि सामान मात्र किनेर त्यो पोसिबल हुँदैन हामीले त भोलि भोलि यो यदि स्तरमा पूर्ण रूपले फैल्यो भने त्याकअप द म्यान

त्यो गर्न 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 चाहेपछि त हुन्छ अब के हो हो यो यो नचाहेको कि बुझ्न चाहिँ छ प्रदेशभर सङ्क्रमण बढ्दै गइरहेको छ जटिल प्रकृतिका बिरामी पनि थपिँदै गएका छन् उता सिमानाकाबाट आउने क्रम रोकिएको छैन भने उनीहरूको व्यवस्थापन अस्तव्यस्त छ अवस्था जोखिमपूर्ण रहेका बेला स्वास्थ्य कर्मी व्यवस्थापन गरी कोरोना संक्रमणको जटिल उपचार सेवा व्यवस्थापनमा किन ध्यान दिइएको छैन कान्तिपुर समाचारका लागि महेन्द्र बम धनगढी कैलाली